यतिबेला म काठमाडौँ महानगरपालिका अगाडितिर छु तपाई देख्न सक्नुहुन्छ यतिबेला काठमाडौँ महानगरपालिकाको कार्यालय नै घेराउ भएको छ बालेन शाहले अवैध संरचनाहरू हटाउने कार्य थालिसकेपछि बालेनको सपोर्टमा र बालेनको विपक्षमा आवाजहरू उठिरहने क्रममा यतिबेला भने काठमाडौँ महानगरपालिकाको यो गेट अगाडितिर यो भीड तपाई देख्न सक्नुहुन्छ आज यो भीडले बालेन शाह विरुद्ध नारा जुलुस गरिरहेको छ गरी खान देऊ भन्दै फुटपाते व्यवसायीहरू यतिबेला आन्दोलित भएका छन् दिनमा 2 घण्टा मात्र भए पनि हामीलाई फुटपाथमा व्यवसाय गर्न दिनुपर्छ हामीले वर्षौंदेखि त्यही फुटपाथमा व्यवसाय गरेर घरको चुलो बालिरहेका छौं हाम्रा सन्तति सन्तानहरूलाई पढाइरहेका छौं घर धानिरहेका छौं त्यसकारणले गर्दा हामीलाई त्यो अधिकार छ र हामीलाई त्यो अधिकार दिनुपर्छ भनेर चरको नारा जुलुस लगाइरहेको अवस्था छ तपाई देख्न सक्नुहुन्छ यतिबेला फुटपाते व्यवसायीहरूले काठमाडौँ महानगरपालिका घेराउ गरिरहेका छन् बालेन शाह विरुद्ध चरको नारा लगाइरहेका छन् महानगर विरुद्ध चरको नारा लगाइरहेका छन् महानगरले गरी खान दिनुपर्छ भनेर यतिबेला आन्दोलित यी फुटपाते व्यवसायीहरू यतिबेला पानी परिरहेको छ यो पानी खाम केही नबनिकन यहाँ बसिरहेका छन् रुचिरहेका छन् हाम्रो माग पुरा नभएसम्म हामी यहाँबाट हट्दै हट्दैनौँ भनेर भनिरहेको अवस्था छ दर्शकवृन्द बालेन शाहले जब अवैध संरचना हटाउने कार्य थालनी गरे त्यसपछि बालेन शाहको पक्षमा र विपक्षमा तरिलो रूपमा आवाजहरू उठ्ने क्रममा यति बेला देख्न सक्नुहुन्छ फुटपाते व्यवसायीहरूले यति महानगरपालिका नै घेराउ गरिरहेका छन् दर्शकवृन्द तपाईँलाई हामी यो दृश्य देखाइरहेका छौँ यहाँ हामी यति बेला काठमाडौँ महानगरपालिकाको गेट अगाडितिर छौँ कार्यालय अगाडितिर छौँ भित्र अहिले फुटपाते व्यवसाय सङ्घ र महानगरपालिकाको बैठक पनि बसिरहेको छ अब त्यहाँ के सम्झौता हुन्छ त्यसबारे पनि हामी तपाईँहरूमा आज रिपोर्टिङ गर्नेछौँ सर नमस्कार नमस्कार भित्र के भइरहेको छ सर अहिले त्यहाँ उहाँले ज्ञापन पत्र दिन जानुभएको छ हजुर त्यही भइरहेको छ ज्ञापन पत्र दिँदै हुनुहुन्छ हजुर बालेन शाह भित्र हुनुहुन्छ हुनुहुन्न मेयर साहब हुनुहुन्न उहाँ बाहिर मिटिङमा जानुभएको छ मेयर साहबलाई यो जानकारी छ होइन कार्यालय घेराउ भयो भन्ने जानकारी छ कार्यालय यसरी दिनौ घेराउ घेराउ हुन थालिसक्यो भने त अब यसको त केही सल्युसन त खोज्ने होला के छ होइन कहाँ दिनु भएको छ त्यस्तो होइन होइन उहाँ त भन्नुहुन्छ नि अब भोलि पनि आउँछौँ पर्सि पनि आउँछौँ भनेर होइन जे हुन्छ कानुनसम्मत हुन्छ कानुनले जे भन्छ त्यही हुन्छ जस्तो तपाईँ महानगरपालिकाको एउटा कर्मचारी भएको हिसाबले तपाईँहरूले अवैध संरचनाहरू हटाउँदै जाने क्रममा फुटपाती व्यवसायहरूलाई मर्का परेछ भन्ने कुरा यहाँ सुनियो होइन हामीले त्यो मर्काको कुरा हेर्ने होइन होइन हाम्रो के यथार्थ जुन कुरा जुन प्रयोजनको लागि बने हो त्यही हुनुपर्छ भन्ने हो महानगरपालिका उदाहरण धन्यवाद सर धन्यवाद सर एकछिन यता आइदिनु ल प्लिज तपाईँ आइदिनु ल तपाईँ पनि फुटपाती व्यवसाय सङ्घबाट हुनुहुन्छ है सर छु सर अघि म तपाईँलाई देखिरहेको थिएँ तपाईँ चर्को भाषण पनि गर्दै हुनुहुन्छ त्यहाँबाट सर मास्क बोल्दैन मिल्छ सर सर हजुरको नाम मेरो नाम बादल खड्का सर किन सर बालेन शाहको काम तपाईँलाई चित्त बुझेन बालेन शाहको काम चित्त नबुझ्नुको कारण चाहिँ तपाईँको यो देशमा 2.5 करोडभन्दा माथि जनसङ्ख्या सबै सम्पन्न छैनन् 40 लाख जनसङ्ख्या चाहिँ सम्पन्न होलान् शिक्षित होलान् र आम यो देशको स्थितिले पनि तपाईँको धेरै मान्छे बेरोजगार छन् अशिक्षित छन् शिक्षा राम्रो पाएका छैनन् बेरोजगार दिनानुदिन बढेको हुनाले यो स्थितिमा तपाईँले भन्न खोज्नु भएको जति पनि बेरोजगारहरू छन् बेरोजगारीहरू छन् सबै फुटपाथमा आएर व्यापार गरौँ भन्न खोज्नु भएको होइन सर त्यो पनि होइन कति वर्ष भयो तपाईँले व्यापार गर्न थालेको फुटपाथमा मैले व्यापार गर्न थालेको सर मैले छ्याक्कै अहिले 9 वर्ष भइसक्यो 9 वर्षसम्म त तपाईँले कमाउनु भयो नि बिना कर कमाउनु भयो राज्यलाई ट्याक्स नतिर्किन कमाउनु भयो अझै पनि त्यसै गरी कमाउन चाहनुहुन्छ तपाईँ जस्तै सोच राखेर गाउँ गाउँबाट हरेक व्यक्तिहरू फुटपाथमा बस्न थाल्यो भने के हुन्छ यो महानगरको हालत कुरूप बन्दैन यो महानगर तपाईँको यो यसमा चाहिँ मैले 9 वर्षसम्म अगाडिदेखि तपाईँको योभन्दा अगाडि चाहिँ तपाईँको गाउँमा एउटा माओवादी द्वन्द्वकाल भयो द्वन्द्वकाल भइसकेपछि स्कुलमा पढ्ने वातावरण नभएर तपाईँको हामीले पढ्ने विद्यालयहरू पनि तपाईँको त्यतिखेर चाहिँ अब संरचनाहरू अनि यो बुर्ज शिक्षा काम नभएको हुनाले हामी काठमाडौँ छिर्यौँ काठमाडौँ छिरिसकेपछि हामी सामान्य नागरिक हामी यो देशमा राजधानी विश्वको सबसे महँगो 1 नम्बरमा पर्ने यो देशमा हामीले यो विश्वको सबभन्दा महँगो ठाउँ नै काठमाडौँ भएको हुनाले हामीले चाहिँ बाँच्ने अधिकार चाहिँ पाउनुपर्छ किनकि हामी यो देशको नागरिक भएको हुनाले र कि त यो देशको नागरिक त होइनस् गरिब
गरिब सुरोजगार बाबा बाटामा व्यापार गर्ने कुनै पनि साथीहरु तपाईहरु यो देशको नागरिक होइन तपाईहरुलाई चाहिँ हामीले जे पनि गर्छौं भन्ने तपाईहरुलाई नागरिक भन्नु भएकै छैन महानगरपालिकाले तपाईलाई नागरिक अनागरिक भनेको अवस्था छैन बुझ्नु किन तपाईहरुले बुझ्न के जरुरी छ 9 वर्षसम्म तपाईहरुले कमाउनु भयो त्यो पैसाले कतै राम्रो ठाउँ सटर किन्नुस् त्यहाँ के गरेर व्यवसाय गरेर बस्नुस् न तपाई जस्ता मैले हरेकको कथाहरु ल्याएको छु उठाएको छु जो हिजो मकै बेच्ने फुटपाथमा जो हिजो चाट बेच्ने फुटपाथमा ती व्यक्तिहरु आज करोडपति बनिसके ती व्यक्तिहरुले सटर खोलेर राज्यलाई ट्याक्स तिरेर व्यवसाय गरिरहेका छन् तपाई किन एउटा युवा हुनुहुन्छ दुनियाले गरिरहेका छन् तपाईका साथीहरुले गरिरहेका छन् तपाई गर्न नसक्नु हुन्छ यस्तो सर तपाईको कुरामा म एकदम सहमत एउटा हलिले 20 वर्षसम्म हलो जोत्यो भने उले तपाईको उले कमाएको परिश्रमले उले एउटा घर बनाउला अन्यथा नजस एउटा हलि एउटा हलो जोत्ने किसान मजदूरले चाहिँ 20 वर्षसम्म हलो जोत्छ भने उले एउटा घर त बनाउन पाउला हिजो मकै बेच्ने साथीहरु कति सम्पन्न हुनुभयो कति सम्पन्न हुनु भन्न भनी म त्यो कुरामा छैन म हिजो 9 वर्षदेखि अगाडिदेखि व्यापार गरेको हुनाले हाम्रो लगानी थोरै हुन्छ 20,000 को लगानी हुन्छ हामीले दिनमा बडीमा 400 देखि 500 पैसा कमाउँछौ हाम्रो बालबच्चाको फी तिर्नु पर्छ हामीले कोठा भाडा तिर्नु पर्छ हामीले तपाईको यो बयाना देखि बेलका सम्म चाहिँ त्यो चुलोमा पाक्ने हरेक कुराहरु त बच्चाहरुले खान दिन पर्यो यो शिक्षा नीति यति महँगो भएको नाले र यो हामीलाई मेन बेरोजगार कि त रोजगार दियो भने हामीलाई महिनाको 25 देखि 30 हजारको रोजगार सरकार अथवा महानगर सरकारले चाहिँ हामीलाई ग्यारेन्टी गर्छ भने हामी फुटपाथमा बस्ने बिल्कुल हाम्रो मनै छैन हाम्रो शिक्षा तपाई फुटपाथमा बसेर व्यवसाय गरिरहँदा चुलो बाल्नलाई मात्र पुगिरहेको छ भन्नुको मतलब हैन एकदम ज्याक्ली एक्ज्याक्ली नै त्यो सर त्यसै छाड्दिनुस् त्यो काम किन चुलो बाल्ने मात्र काम गर्नुहुन्छ प्रगति गर्नुस् अरु काम गर्नुस् अझै ठूलो काम गर्नु पर्यो नि चुलो बालेर मात्र पुग्छ त तपाईको ठूलो प्रगति गर्न हामीसँग लगानी छैन लगानी लाउनु पर्दैन सोच विचार मात्र भए हुन्छ के सर विचार चाहिँ सर सुन यो महानगरलाई कुरूप बनाउने तिर तपाईहरुको ध्यान गयो के हाम्रो छैन महानगरलाई कुरूप बनाउने हाम्रो एक एंगलबाट पनि ध्यान छैन महानगरलाई हामीले बालेन्साले गरेको कामलाई हाम्रो सम्मान छ बालेन्सा विरुद्ध किन नारा जुलुस भइरा छ बालेन्सा विरुद्ध एक एंगल पनि नारा दिएको छैन यहाँ चार जना देखिसके बालेन्सा मुर्दाबाद पनि भन्नु भयो छैन त्यो भयो होला तर त्यसमा हाम्रोबाट त्यो छैन बालेन्सा बालेन्सा एउटा युवा हुनुहुन्छ बालेन्सा युवा एउटा युवा हुनुहुन्छ मलाई हामी मले गरेको कामलाई प्रशंसा गर्छौं र हामीले आको काम प्रति तपाई सपोर्ट गर्नुहुन्छ हामी सपोर्ट हामी सपोर्ट हो सपोर्ट एकदम हामीलाई हामीलाई भनेको टाइम दिनु पर्यो बेलुका 1-2 घण्टा राख्नु पर्यो थोरै निश्चित मात्र समय निश्चित समय दिनु पर्यो हामी त्यतिले गुजारा चलाउँछौ अफिसलाई हामी डिस्टर्ब गर्दैनौ अफिस 5 बजे छुट्टी बिदा हुन्छ भने हामीलाई 6 बजे दिनुस् हामीले 4 बजे माएको होइन अफिस 5 बजे छुट्टी हुन्छ भने 6 बजे तपाईहरु अफिसलाई हामी यही देशको नागरिक भएको हुनाले हामीले देशमा रोजगार पाउँदैनौ हामीलाई कुनै पनि सरकारले हामीलाई रोजगार दिदैन भने हामी एउटा यो सानो यो हाम्रो आफ्नो बडीमा 20 हजारको लगानी गरेर हामीले दिनमा 5-6 पैसा कमाउन पाउँदैनौ भने हामीले यो देशमा हामी जन्मेको यो हाम्रो धिक्कार लाग्ने छ र मारदिनुस् गरिबहरु जतिले मारदिनुस् के बरु तपाईहरुले व्यापार गर्न पाउनुहुन्न यो देशमा नेपाली भएको हुनाले तपाईहरुले नेपालमा रोजगार गर्न पाउनुहुन्न सर हामीले बिहान कमाएर बेलुका खानु पर्छ र बेलुका कमाएर बिहान खाने अवस्था छ के सर अनि के हाम्रो सामान उठेर गयो एकछिन दशैं तिहार सबैको लागि आछ हाम्रो लागि मात्र हैन तपाईहरुको लागि पनि आछ हाम्रो लागि पनि आछ सानोको लागि पनि आछ ठूलोको लागि पनि आछ सर तर सामान एकपल्ट हाम्रो उठेर गइसकेपछि फर्केर आउँदैन सर अनि त्यो हामीले पुँजी कहाँबाट लगाउनु सर हामीसँग भएको 40-50 हजारको सामान उठेर जान्छ हामी यहाँ आयौँ भने त्यो पाउँदैन अनि के हामीले पुँजी कामरा लगाएर हामीले के व्यवसाय गरौँ हामी अफिसलाई बाटामा हिँड्ने फुटपाथलाई हामीले अवरुद्ध गर्नु छैन सर अवरुद्ध भयो भनेर त मलाई छैन यता सुन्नुहोस् अफिस 4 बजे छुट्टी हुन्छ भने हामीलाई 5 बजे तपाईँले पसल राख्नु भन्नुभयो नि सटर किनेर पसल राख्नको लागि 20 लाख चाहिन्छ हामी जस्तो गरिबले 20 लाख कहाँबाट ल्याउने हामीबाट हामी जस्तो गरिबले अब बच्चा पढ्ने कि अब भइसक्यो तर कसैको घर छैन यहाँ आफू जस्तै रोडमा निकाल्ने भोलि आफ्नो छोराछोरीलाई बनाउनु सर हामीले हामी अहिले हामी एजुकेसन गरेर पढे लेखेको भएदेखि आज हामी एउटा ठाउँमा व्यवस्थित भएर बस्थ्यौँ त बस्थ्यौँ बस्थ्यौँ त यसरी हामी धक्का लाएर भिडमा तपाईँको भिडमा आउने थियौँ न तर भोलिको समयमा आजको समयमा यो छन् भोलि आउने दिनमा हामीले पनि आफ्नो छोराछोरीलाई त्यही हामी जस्तै बनाउनु सर महानगरले यस यो विषयमा चाहिँ ध्यान दियोस् म यहाँबाट यही भन्न चाहन्छु उहाँहरूलाई पनि सन्तुष्ट हुने किसिमले कुनै निर्णय गरियोस् कुनै फैसला गरियोस् उहाँहरू पनि राज्यको नागरिक हो उहाँहरू भन्दै हुनुहुन्छ उहाँहरू पनि यत्तिकै यहाँ आएर यसरी महानगर घेराउ गर्नुभएको छैन यसतर्फ उहाँहरूलाई व्यवस्थित बनाउने किसिमले महानगरले ध्यान दिनेछ भन्ने कुरामा म यहाँबाट जोरदारले त्यो ध्यान केन्द्रित गर्न चाहन्छु फिल्म आएर को सम्बन्ध रहेछन् को सम्पन्न रहेछ को विपन्न रहेछ महानगरले हामीलाई त्यो
नीति त्यो भने हामी त्यसलाई हामी महानगरकोलाई हामी सबर गर्छौं र एउटा म एउटा तपाईलाई चाहिँ एउटा कुरा चाहिँ के भन्छु भने जो नेपाली नेपाली जति बाहिर अमेरिका जानुहुन्छ अस्ट्रेलिया जानुहुन्छ काठमाडौँमा बस्ने मान्छेहरू जो सम्पना गए पनि उहाँ अमेरिकामा गएर नेपाली भए बापत तैँले यहाँ अमेरिकामा काम गर्न पाउँदैनस् भन्यो भने त्यसको मन के हुन्छ हामी त यही नेपाली हो हामी यही नेपाली हो हामीलाई नेपाल सरकार महानगर सरकारले चाहिँ हामीलाई 20,000 तलबमा दिएर हामीलाई रोजगारीको ग्यारेन्टी गर्छ भने हामी बाटामा व्यापार गर्न हाम्रो मन सानै होइन एक होइन दुई होइन तिन होइन हामीलाई हामी भोलिको दिनमा हाम्रा छोराछोरी पनि त्यो ठाउँमा नआउन् भनेर हामीले गर्न खोजेको छ महानगरपालिकाले छुट्टै कुनै ठाउँ दियो यहाँ तपाईँहरूले व्यवसाय गर्नुहोस् भन्यो भने तपाईँ रेडी तर फुटपाती व्यवसायमा पनि सर तपाईँ मान्नुहुन्छ नि फुटपाती व्यवसाय भनेर तपाईँहरू यहाँ आउनु भएको छ नि तपाईँहरू फुटपाती व्यवसायी भनेर यहाँ आन्दोलित भइरहँदा यो भिडमा पनि फेरि धनात्य व्यक्तिहरू पनि छन् रे नि त्यस्तो छन् भने त महानगरले हामीलाई जानकारी गरायो भने महानगरले त्यो क्याटेगोरी छुट्यायो भने हामी सहयोग गर्न तयार छौँ तर त्यस्तो कोही पनि मान्छे छैन कोही पनि छैन मैले अघि पनि भनिसकेँ एकजना गोरु जोत्ने किसान दाजुभाइ दिदीबहिनी दाजुभाइले 20 वर्षसम्म हलो जोत्दाखेरि उसको एउटा छोरो डाक्टर पर्छ भने उसको मेहनतले पढ्यो यसमा चाहिँ म एकदम तपाईँहरूलाई एउटा विनम्र अनुरोध गर्दछु विशेष गरी भद्रा सर विशेष गरी नि हामीले यही देशको नागरिक भएको हुनाले हामीलाई रोजगारको ग्यारेन्टी गर्यो भने हामी बाटामा बस्ने मन साइनै होइन हाम्रो छोराछोरी भोलि त्यो ठाउँमा के अरे पुँजीपति बालाको छोराहरू ठाउँमा पुग्न सक्नु अवस्था हाम्रो आउँदैन नआओस् भन्नु त हामीलाई रोडबाट निकालिदिने हाम्रो त्यो क्षमता भयो त हामी सटरै लिएर बस्थ्यौँ सर छैन तपाईँहरू एउटा प्रश्न गर्छु ल उहाँलाई अवैध संरचना हटाउने बालिन्जीको निर्णयप्रति तपाईँ सन्तुष्ट हुनुहुन्छ कि नै सन्तुष्ट छु तपाईँ अवैध संरचनामा त तपाईँहरूको पनि पर्यो क्या त्यो व्यवसाय पनि पर्यो फेरि पर्यो त्यो त हामी बेरोजगार हौँ सर हाम्रो दिउँसोभरिको लागि होइन छ बजेदेखि लिएर दिउँ 5 बजे अफिस छुट्टी हुन्छ भनेदेखि हामी अफिसलाई अवरुद्ध गर्दैनौँ तर हामीलाई 6 बजेपछि दिउँ तपाईँ 8 बजे दिनुहुन्छ मेरो 15 दिन भयो सर बोनी लागेको छैन एक पिस बिचेको छैन मैले बालबच्चा कसरी भर्नु आफ्नो छोराछोरीको फिस कसरी तिर्नु मैले भोलि आफ्नो छोराछोरीलाई पनि मैले रोडमा ल्याउनु एउटा महानगरले तपाईँको मेरा सन्ततिको मेरा छोराछोरी र आम यहाँ उपस्थित हुनुभएका सम्पूर्णको छोराछोरीको चाहिँ महानगरले तपाईँको शिक्षा र स्वास्थ्य ग्यारेन्टी गर्छ भने हामी बाटोमा व्यापार गर्दैनौँ आजबाट गर्दैनौँ भोलिबाटै गर्दैनौँ हाम्रो सन्ततिको शिक्षा र स्वास्थ्यको चाहिँ ग्यारेन्टी गर्नु पऱ्यो र हामी बाटोमा व्यापार गर्ने मनाइ चाहिँ हाम्रो 1 इन्च पनि होइन सर यति चाहिँ हजुरलाई विशेष 2 घन्टा मात्रै भयो पुगे पुग्यो हामीलाई 7 बजी 8 बजी त्यो पुग्यो मानिलिउँ हाम्रो बिदाको टाइम हामीलाई यसो गरे पनि हुन्छ सर हप्ताको 4 दिन हामीलाई तपाईँको 6 बजीदेखि दिए पनि भयो रेगुलर दिने हो भने हामीलाई 7 बजीदेखि पनि भयो र अफिस टाइम छुट्टी भएको दिन हामीलाई 1 घन्टा 1.5 घन्टा काहीँ क्याटेगोरी छुट्याएर हामीलाई दिए पनि भयो र अनन्त व्यवस्था काहीँ व्यवस्थापन गर्छ भने हामी त्यसमा नि समर्थन छौँ है हामी त्यसमा नि समर्थन छौँ मेरो नाम घर मेरो बर्दिवास जिल्ला महोत्तरी बर्दिवास वार्ड नम्बर 6 हो 6 हो है यहाँ स्थानीय अहिले तत्काल बस्ने न्यु रोड सङ्कटा हो है त्यस कारणले हामीले उहाँको उहाँले गरेको कामलाई हामी विरोध गर्दैनौँ सर विरोध गर्ने हाम्रो उद्देश्य होइन तर हामीले पनि गरेर खानु पर्छ सर नमस्ते महानगर घेराउ गर्न आउनुभएको छ हजुरको नाम के हो सरिता कार्की के व्यवसाय गर्नुहुन्थ्यो तपाईँले फुटपाथमा म चाहिँ लुगा व्यवसाय गर्छु प्रत्येक दिन गर्नुहुन्थ्यो अब अहिले चाहिँ महानगरले अवैध संरचना हटाउने कार्य अघि बढिसकेपछि आज भोलि गर्न पाउनु भएको छैन हो छैन हिजो आज हामी चाहिँ अब ठप्पै नै छ केही गर्न पाएको छैन दसैँको बेलामा चाहिँ अब घरै बस्ने काम रहिराखेको छ त्यसले गर्दा चाहिँ सटरहरू भाडामा पाइन्थ्यो कि त्यो पनि खोज्दै गरे अब सटरहरू खोज्दै गर्न हामीसँग त्यस्तो लगानी पुँजी पनि छैन त्यसको हुनाले गर्दा हामी सक्दैनौँ होइन अब हामी चाहिँ बिहान स्टुडेन्ट हो एज अ स्टुडेन्ट बिहान चाहिँ पढ्न गरेर दिउँसो काम गर्नुपर्ने हुन्छ म अहिले ब्याचलर 4th इयर ए भनेपछि तपाईँले फुटपाथमा व्यवसाय गर्दै कपडा बेच्दै पढ्नु भएको छ ब्याचलर हजुर 4th इयर हजुर 4th इयरमा गर्दैछु भनेपछि हामी पढ्नु पनि पर्छ त्यसको कारणले गर्दा हामीले व्यवस्थित एउटा ठाउँ दिनु पऱ्यो कि समय दिनु पऱ्यो होइन भने त हामी जतिखेर रोडमा गएर राख्यो त्यतिखेर नगर महानगरपालिकाले हटाए त हामी त राख्न सक्दैनौँ नि त होइन तपाईँ एउटा जवान हुनुहुन्छ युङ हुनुहुन्छ होइन त्यो हिसाबले बालेन मेयर बालेनजी पनि एउटा यङ हुनुहुन्छ होइन उहाँलाई अलि धेरैले सपोर्ट गरेको अवस्था छ विशेष गरी यङ जेनेरेसनले तपाईँ चाहिँ के गर्नुहुन्छ उहाँलाई सपोर्ट गर्नुहुन्छ उहाँले गरेको अब एक हिसाबले राइट पनि हो होइन तर अधिकांश अब व्यापारीहरू हुनुहुन्छ नि त 100% जति त व्यापारीहरू फुटपाथ व्यवसायहरू गर्ने छन्
bani bisa unar lah, yaudah kita tahu dini pare, kita udah gani biasa aja dini pare, ini, eti gaya itu udah nih, tapi, mau alih apa tuh sih kosong ini, sih milah unu pare. Kamu kok maksa itu kaki kyo? Aba, amru maksa aba, amle beli 5 juta sih bandar, pas hari sih rakna dius, yaudah biasa itu tahu. Manche ini tahu ma? Manche ini tahu ma, am milah aja dius nih tahu ma? Milah. Ajar. Jangan dius tiap posnya payah. Ajar. Mau alih dia kok tahu ma, posnya pare nih aba? Posnya pare nih, wale kau kamu. Balinci sangat kamu kok kurang payu? China. Manche ini. Ani apa ya gate bata istri boleh ra posnya sunca tau ma, balinci sangat kurang kamu pare nih. Tuh tuh apa tuh aja? Kita sendiri dinaun sih, ya bata. Yo beri air dinaun sih, ane balen sih. Aba, amle udah biasa di thau dinaun sih, na? Dini o. Suam cowok lagi? Amilai sih, mana agar le dierei? Opiaru buatnya kok abstrak sih? Kosir opiaru buatnya. Opiaru, amin full bepari o. Amilai sih, 7 bocah bepar garer, kothi kothi napa khane, kothi bepar garne. Amin dierei mar ma pora kasu. Amilai sih, time, tuh ke ku time, amlay. अभिस टाइम भन्दा पछाडी 5 बजे पछाडि हामीलाई व्यापार गर्न दियोस् सरकारलाई कर तिर्न हेर्नुस् हामीले सरकारलाई कर तिर्न तयार छौ कि त हामीलाई ठाउँ दियोस् हजुर हामीलाई कि त ठाउँ दियोस् कि त टाइम दियोस् केही नै भन्न चाहन्छु बालेन सायालाई चाडबाडको बेलामा हामीलाई व्यापार गर्न दियोस् किनभने हामी चाडबाडको मुखमा हामीले व्यापार गर्न पाउनु पर्यो किनकि यो बेलामा व्यापार गर्न पाइएन भने हामीलाई गाह्रो हुन्छ बालबालिका पाल्नु पर्ने हुन्छ पढ्नु पर्ने हुन्छ हामीलाई धेरै गाह्रो छ त्यसैले यो कुरा चाहिँ बालनजीसँग हामी बालनजीको समर्थन पनि हो बालनजीको समर्थन पनि हो उहाँलाई हामी सब हजुर हो भोटर पनि हामी भोटर पनि हो उहाँलाई हामीले समर्थन गरेका पनि हौ हामीलाई चाहिँ अरु केही भन्न चाहदिन म हामीलाई 5 बजे अफिस टाइम पछाडि 5 बजे टाइम पछाडि हामीलाई व्यापार गर्न दियोस् हामीलाई उहाँले तोकेको ठाउँमा हामी व्यापार गर्न चाहन्छौ हामी व्यापार गर्छौ व्यापार गर्ने मान्छे हामी सरकारलाई कर तिर्न तयार छौ हामी त कर तिर्छौ बालनजी सँग कर तिर्न तयार हुनुहुन्छ तर 2 घण्टा चाहिँ व्यापार गर्न दियोस् तर बेलका 2 घण्टा व्यापार गर्न दियोस् हामीलाई तपाईहरुको उहाँहरुको जुन समस्या छ पक्कै पनि महानगरले यस समस्या प्रति चासो राख्ने छ र छिटै भन्दा छिटै यो समस्या को समाधान गर्ने अथवा सम्बोधन गर्ने प्रयास गर्नेछ भन्ने कुरा हामीले यहाँबाट विश्वास लिन सक्छौ र यतिबेला तपाई देख्न सक्नुहुन्छ फुटपाथे व्यवसायहरू आन्दोलित भएका छन् र महानगरपालिका नै यतिबेला घेराउ गरिरहेका छन् यो महानगरपालिकाको गेट हो यतातिर तपाई देख्न सक्नुहुन्छ यहाँ यो गेट अगाडितिर तपाई देख्न सक्नुहुन्छ महानगर प्रहरी खटिएको छ सुरक्षाका लागि भन्दै र भित्र हामीले बुझे अनुसार केही फुटपाथे व्यवसायीहरू अगुवाहरूसँग महानगरको मिटिङ चलिरहेको भन्ने हामीले बुझेका छौँ मिटिङमा के कुरा हुन्छ के विषयमा सहमति हुन्छ त्यसबारे पनि हामी तपाईँहरूमा जानकारी दिने नै छौँ अहिलेलाई भरि धन्यवाद